विषय सधैँ प्रार्थना गरौँ। आजको खण्ड लुका 18 1-8 पद। येशूले यरुसलेमतिर यात्रा सुरु गर्नुहुँदा प्रभुले सिकाउनु भएको प्रार्थनाको विषय र प्रार्थना गर्ने बानी र कारणबारे सिकाउनु भयो। आजको खण्डमा त्यो यात्रा सकाउँदै फेरि एकचोटि प्रार्थनाबारे भन्नुहुन्छ। येशूले प्रार्थनाबारे सिकाउनु हुने बाटो दोहोरिएको कुरा थियो, तर येशूले हेर्नुहुँदा प्रार्थना गर्ने मानिसहरूमध्ये धेरै मानिसहरू निराश भएर प्रार्थना गर्न रोकेको मानिसहरू थिए होला। त्यसैले येशूले सधैँ प्रार्थना गर्नुपर्छ भनेर भन्नुहुँदै एउटा कथा सुनाउनुभयो। कुनै एउटा सहर थियो। कुन घरमा के खानेकुरा छ भन्ने बारे जान्ने जत्तिकै सबै मानिसहरूले एकअर्कालाई चिन्ने गाउँ छ भने त्यस्तो काम असम्भव थियो। तर सहरको मानिसहरूले एकअर्कालाई राम्रोसँग चिन्दैनन्। शक्ति भएको मानिसहरूले आफ्नो सम्पत्ति र शक्तिमा विश्वास गरेर आफ्नो शक्ति र विचारअनुसार जिउँथे र त्यो सहरमा परमेश्वरदेखि नडराएर मानिसलाई इन्कार गर्ने न्यायाधीश थियो। एक दिन एक विधवाले न्यायाधीशलाई खोजेर आएर दुश्मनी समाधान गरिदिनुहोस् भनेर भनिन्। सहरमा शक्तिहीन महिलालाई थिचोमिचो गर्ने कुरा धेरै थियो होला। महिलाले गर्न सक्ने काम न्यायाधीशलाई खोजेर गएर माग्ने कुरा मात्र थियो। यद्यपि न्यायाधीशले विधवाको निवेदन इन्कार गरे, तर यो विधवाले फेरि न्यायाधीशलाई खोजेर गइन्। अर्को दिन पनि र फेरि अर्को दिन पनि बिन्तीको हृदयले खोजेर आइन्। यसरी दोहोर्याएको विधवाको प्रयासको कारणले अन्तिममा न्यायाधीशले यसरी भन्यो, म परमेश्वरदेखि नडराएर मानिसलाई इन्कार गर्छु, तर यो महिलाले मलाई हैरान पारिरहेकोले उसको कुरा सुनिदिनुपर्छ। हैरान पार्नु भनेको आँखाको तल्लो कमजोर भागमा निरन्तर हान्ने अर्थ हो। विधवाको दोहोर्याएको निवेदनले अधर्मी न्यायाधीशको विचार पनि परिवर्तन गर्यो। येशूले अधर्मी न्यायाधीशले पनि आफूलाई हैरान पारेको महिलाको दुश्मनी समाधान गर्यो भनेर भन्नुभयो। त्यसकारणले परमेश्वरले सधैँ बिन्ती साथ प्रार्थना गर्दा सुनिदिनुहुन्न र त्यसैले सधैँ प्रार्थना गर भनेर भन्नुहुन्छ। र अन्तिममा येशूले यस्तो प्रश्न गर्नुभएपछि कुरा सक्नुहुन्छ, म आउँदा के मैले पृथ्वीमा विश्वास भेटाउने छु र? प्रार्थना गर्ने मानिस येशूको यो अन्तिम प्रश्नमा उत्तर दिने जीवन जिउने मानिसहरू हुन्। सधैँ प्रार्थना गरेर हार नमान्ने जीवन जिउने मानिस यही हो भनेर प्रार्थनाद्वारा उत्तर दिन सक्ने हामी हुन म आशा गर्छु।